상계 최단 소개 천남라 장치원 발동 단위 개수지 안다기 진서기 위해서는 돌아 벤지르 상계 주보로쇼 상계 최단 소개 천남라 장치원 발동 단위 개수지 안다기 진서기 위해서는 돌아 벤지르 상계 주보로쇼 상계 최단 소개 천남라 장치원 발동 단위 개수지 안다기 진서기 위해서는 돌아 편지라 상계 주보로쇼 심전담 전대와단 대외기단 템버의 교루지 동안다 동알기 교단 타월의 교루지 동안의 변대와다 민자월의 교루지 예린샤단단 다외 당염로 내버의 교루지 아덴자외 라마림보 전타기 지우로 변면되시 가진 준비고는 제선되고 손도경어도 산도소 사시 부지 주시면 담마레라니 쟁이 대견바디 상계 진도 미된 불와이 저거 남도 진도 주보로주 구루 부도 보디사토 소보리 와라라나 만다라 부자미 समुद्र सबरना समाये हो समझनम के संपादन लुये छटा छेदावा छजो तमो देबाई छेके कोरोलो कोरोंदु सो समझेता सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्य सम्बुद्धिकरण प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना मा हिजो हामीले बोधिसत्वको 10 भूमि बारेमा चर्चा गर्यौं र ती 10 वटा प्रत्येक भूमिमा के कस्ता साधनाहरू गरिन्छ जस्तो 10 पारमिताको कुराहरू पनि हामीले हिजो बताइसकेका छौं। अधिकांश हामीले 6 पारमिताको कुरा गरिरहेका छौं। दान शील शान्ति वीर्य ध्यान प्रज्ञा र 10 पारमी भन्दाखेरि यस प्रज्ञालाई फेरि 4 भागमा बाँडेर उपाय पारमिता, बल पारमिता, प्रनिधि पारमिता र अनि ज्ञान पारमिता गरेर 10 पारमिता को कुरा गर्ने गरेका छौं। त्यसमध्ये उपाय पारमिताले चाहिँ के काम गर्छ भन्दाखेरि 6 पारमिता मध्ये उपाय पारमिताले चाहिँ जति पनि हामीले कुशल कर्म अभ्यास साधना गरेका छौं त्यस अभ्यास साधनाबाट प्राप्त भएको अब कुशल पुण्यलाई हैन कहिले पनि नसकिने गरेर कायम राख्छ हैन उपाय पारमिताले। र त्यो कसरी हुन्छ त भन्दाखेरि चाहिँ साधक साधिकाले साधना गरेर प्राप्त भएको कुशल कर्मलाई अन्य ठाउँमा परिणामन नगरेर सिधै बुद्ध भूमिमा नै परिणामन गर्दछ हैन। यो कुशल पुण्यले मैले सम्मा सम्बुद्धत्व नै प्राप्त गर्न सकौं भनेर परिणामन गर्दछ। कुन तरिकाले गर्छ भन्दाखेरि त्रिकोटी परिशुद्ध को तरिकाले परिणामन गर्दछ। त एवं प्रकारले त्यो उपाय भन्दाखेरि यहाँ जुन परिणामना गर्ने जुन तरिका छ यसैले यहाँ चाहिँ उपाय पारमिता भनिन्छ। जब त्यसरी परिणामना गरिसकेपछि त्यो कुशल कर्म चाहिँ सिधै सम्मा सम्बुद्ध भूमिसम्म पुग्ने काम गर्दछ। यसैले भनिन्छ उपाय कौशल हैन। चाहे तपाईलाई भगवानको अगाडि एउटा बत्ती बाले पनि एउटा मालाको दाना गनेर ओम भनी पद्मेमा भने पनि
बुद्धम धर्मम सङ्गम शरणम गच्छामि भनेर एकपल्ट भगवान बुद्धलाई धर्मलाई सङ्घलाई शिर झुकाएर नमन गरेर शरणमा गए पनि वा एकछिन मित्ता मैत्री करुणाको भावना ध्यानमा रहे पनि ती सारा पुण्यलाई चाहिँ त्रिकोटी परिशुद्धको माध्यमबाट सम्मा सम्बुद्धत्वमा नै परिणाम गर्दछ र त्यसले गर्दाखेरि त्यो पुण्य चाहिँ फैलिँदै जान्छ र त्यसलाई भनिन्छ यहाँ उपाय कौशल। त्यसैले उपाय पारमिता यो छैठौँ पारमिता पछि सातौँ पारमिता भयो हैन। अहिले हामी 10 पारमिताको बारेमा कुरा गर्दैछौँ। 8औँ पारमितालाई बल पारमिता भनिन्छ। बल पारमिता पारमिताले चाहिँ के काम गर्छ त भन्दाखेरि जब साधक साधिकाले साधना गर्दछ, साधना गर्दाखेरि आइपर्ने हैन विपक्षीहरू अर्थात् साधनालाई बिथोल्ने तत्त्वहरूलाई त्याग्ने काम गर्छ हैन। त्यो साधनासँग नमिल्ने जति पनि तत्त्वहरू छन् त्यसलाई फ्याँक्ने काम गर्छ। त्यो फ्याँक्ने सामर्थ्य राख्छ, बल प्रयोग गर्छ र यसलाई भनिन्छ बल पारमिता। उपाय पारमिताले कुशल मूललाई उत्तर वृद्धि हुने काम गर्यो भने बल पारमिताले त्यो कुशल मूललाई बिथोल्ने तत्त्व आएको छ भने रोक्ने र त्यो बिथोल्ने तत्त्वलाई फ्याँक्ने काम गर्छ बल पारमिता। त्यसपछि 9औँ पारमितामा चाहिँ प्रणिधान पारमिता भनिन्छ। प्रणिधान भनेको अर्थ हैन जन्मेदेखि नै आफू जन्मेदेखि नै सम्मासम भगवानको चाहिँ सद्धर्मको दर्शन पाउन सकोस् भनेर चाहिँ एउटा प्रणिधान प्रार्थना गरिएको हुन्छ र त्यो प्रार्थनाको बलले त्यस उपरान्त भावी जन्महरूमा जहाँ जन्मे तापनि सम्मासम भगवान बुद्धको सद्धम्म फैलिएको ठाउँमा नै जन्म हुने काम गरिन्छ। कसले? प्रणिधान पारमिताले। भन्नुको तात्पर्य प्रणिधान पारमिताले आफूले सोचे अनुसारको ठाउँमा जन्म हुने काम गर्दछ। त्यसपछि 10औं पारमिता लाई चाहिँ के भनिन्छ? ज्ञान पारमिता हैन। ज्ञान पारमिताले चाहिँ लगभग अब 10औं पारमितामा पुगिसकेपछि लगभग बुद्ध सरह हुन खोजे जस्तो हुन्छ। बुद्ध समान भनौँ न, बुद्ध नै त होइन तर कहिलेकाहीँ 10औं पारमितामा पुगेका व्यक्तिले बुद्ध भनेर नाम पनि दिइन्छ किनभने एकदमै बुद्ध हुने नजिक पुगिसक्यो नि त। त्यति बेला ज्ञानको बल चुलीमा पुगेको हुन्छ, तीव्र हैन। त्याग्नु पर्ने एकदमै कठिन सूक्ष्म से सूक्ष्म किसिमको अविद्यालाई ज्ञान पारमिता, यसको अर्को नाम पनि छ वज्रोपम समाधि। भोट भाषामा दोजे तबे तिङ्गिजिन वज्रोपम समाधिलाई प्रयोग गरेर अनि यो विषय र विषयको दुई हेराइलाई सदाको लागि अस्थायी दिएर अनि सम्मासम बुद्धत्वमा
बुद्धत्व प्राप्त गर्छ। त्यो अवस्थामा पुग्छ हैन। अर्थात् 10औं भूमि पुरा भएर 11औं भूमिमा सम्मसम्म बुद्ध बन्छ रे। हो यसरी चाहिँ यो 10 पारमीका कुराहरू आयो। 10 भूमिका कुराहरू हिजो हामीले गरिसक्यौँ। 10 भूमि चाहिँ विशेष गरेर भूमि भयो, त्यस्तै अनि पारमी भयो। कुरा उस्तै जस्तो हो। समाधि ध्यानमा बसेर अभ्यास गर्ने साधना र त्यस साधनाबाट जागेर गर्ने अभ्यासलाई नै 10 पारमिताको कुराहरू यहाँ बताइएको छ। जुन कुरा हामीले हिजो उठान गऱ्यौँ, हिजो हामीले अतिरिक्त रूपमा यी कुराहरू पनि उठान गऱ्यौँ कि हामी भगवानको शरणमा गइसकेपछि, बुद्ध धर्मसँगको शरणगामी भइसकेपछि हामीमा एउटा जिम्मेवारी हुन्छ। चाहे त्यो गृहस्थ होस्, चाहे त्यो त्यागी होस्, जिम्मेवारी हुन्छ। हामीमा एउटा बुद्ध शासनको जिम्मेवारी हुन्छ र आफ्नो तन मन वचन धन शिक्षाले समेत हामीले त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। आफूले कसरी सकिन्छ भगवानको शासनलाई जीवित राख्नको लागि केही न केही भूमिका खेल्नै पर्ने हुन्छ। हुन त बुद्ध शासन भनेको आगम र अधिगम भन्ने भाषा प्रयोग भएको छ। आगम भनेको चाहिँ भगवान बुद्धले देशना गर्नुभएको ज्ञानलाई सुन्नु, सुनाउनु, चिन्तन मनन गर्नु, चिन्तन मनन गराउनु, र यिनीहरूलाई आगम शासन भनिन्छ। भने अधिगम शासन भनेको चाहिँ भावना गरेर त्यो ज्ञान आफ्नो मनमा उत्पन्न गराउनु, अधिगम शासन भनिन्छ। बुद्ध शासन भनेको यो हो। र यस बुद्ध शासनलाई यस पृथ्वीमा जीवित राख्नको लागि भगवानका अनुयायीहरूले चाहे गृहस्थीमा रहेका हुन्, चाहे त्यागी भएर गएका हुन्, आफ्नो हैसियतले यो जिम्मेवारी चाहिँ हामीले केही न केही हामीले पुरा गर्नुपर्ने हुन्छ। र यो एउटा ठुलो पुण्य काम बन्नेछ। त्यसकारण चाहे आफ्नो बाल बच्चाहरू भगवान बुद्धको शासनमा लगाएर पठन पाठन गराएर हुन्छ कि हामीले भन्छौँ खोइ यी लामाहरू त खोइ हामीले बोलाएर पनि आएनन्, यी भिक्षु भन्तेहरू त हामीले बोलाएर पनि आएनन्, खोइ यिनीहरू त भनेर भन्ने गरेका छौँ। कतिपय ठाउँमा यसो भन्छन्, लामा भन्तीहरू कहिलेकाहीँ त्यस्तै परिस्थिति पर्दाखेरि त्यहाँ जान समस्या भएकोले बोलाएको ठाउँमा नजानु पनि सकिन्छ। त्यस्तो परिस्थिति आउँछ कहिलेकाहीँ। त्यो अवस्थामा अनि बोलाउने यजमानहरूबाट केही गुनासो आउने गर्दछ। तर हामीले यो पनि बिर्सनु हुँदैन कि यदि हामीले आफ्नै बालबच्चाहरूलाई लामा भिक्षु भन्ते बनाइदिएको हो भने कति सजिलो हुन्थ्यो होला हैन भन्ने कुरो पनि सोच्ने बेला आइसक्यो। जब तपाईँ चिकित्सक बिरामी हुनुहुन्छ, डाक्टर कहाँ जानुहुन्छ, तपाईँलाई कति गाह्रो हुन्छ, राम्रो डाक्टर पाउन कति गाह्रो हुन्छ। त्यति बेला बुढा आफ्नो बालबच्चाहरूलाई नै डाक्टर पढाइदिएको हो भने कमसेकम अलिकति सजिलो त हुन्थ्यो होला भने जस्तै यहाँ पनि त्यही हिसाब किताब लागू हुन्छ। त्यसैले कसरी हुन्छ हैन, आफूले कमाएको 2 पैसा खर्चेर हुन्छ कि अहिले क्रिस्चियन धर्मावलम्बीहरू, मुस्लिम धर्मावलम्बीहरू उनीहरूले के गर्छन्, हिन्दू धर्म त मलाई थाहा भएन,
उनीहरूले त आफूले कमाएको केही अंश धम्मको लागि उनीहरूले खर्च गर्छन्, धम्मको लागि छुट्याउँछन्, उनीहरूले आफूले गर्ने धर्मको लागि छुट्याउँछन् हैन। त्यसरी पनि उनीहरूको धर्म त विशाल रूपमा फैलिसक्यो, त्यो गरिरहन जरुरी त छैन, तर अझै पनि उनीहरू गर्दैछन्। कसरी हुन्छ आफ्नो धर्म फैलाउने? इस्लाम धर्ममा आफ्नो छोराहरूलाई चाहिँ सेतो टोपी लगाएर हुन्छ कि पिँढीलाई भन्दा अलि माथि आउने अब के त्यस्तो खालको सुरुवाल लगाएर हुन्छ कि? कसरी हुन्छ? बच्चा धेरै जन्माएर हुन्छ कि? कसरी हुन्छ? आफ्नो धर्म फैलाउन मरि मेटेर लागि परेका देखिन्छन्। क्रिस्चियनमा पनि त्यस्तै छ। क्रिस्चियनमा युरोपतिरका व्यक्तिहरूले आफू मरेपछि आफ्नो अधिकांश सम्पत्तिहरू त्यो उनीहरूको धर्ममा खर्चिदिन्छन् हैन, उनीहरूको संस्थालाई दिन्छन्। छोराछोरीलाई दिने सायद कमै होला। तीवटा मैले नमुना मात्रै भनेको हो। हामीले त्यस्तो गर्न नसके तापनि हामीले सके अनुसार त हामीले गर्नुपर्छ, किनकि भगवानले आज्ञा भइसकेको छ, फ्यान्डे जुए नेचुपु तेम्पा युनिट नेपाल सुख र हितको स्रोत त भगवानको शासन हो। यो भगवानको शासनबाट नै सुख पाउने, हित हुने काम हुन्छ। त्यो हुनुको लागि चाहिँ बुद्ध शासन जतिसम्म लामो समयसम्म जीवित रहन्छ तबसम्म यो सुख र हित हामीले प्राप्त गर्न सक्छौँ, अरूले प्राप्त गर्न सक्छन् हैन। त्यसैले आफ्नो तर्फबाट के कसरी हुन्छ हैन, आफ्नो बालबच्चालाई भगवान बुद्धको शासन सिकाएर हुन्छ कि? मेरा एकजना धम्ममित्र हुनुहुन्छ, उहाँ पहिला अन्य धर्ममा हुनुहुन्थ्यो, पछि अब मेरो सङ्गतमा परेर उहाँ भगवानको शासनमा आए। उहाँ गृहस्थ नै हुनुहुन्छ र त्रिरत्नको शरणगमन त गए, तर उनले भने जस्तो गरेर भगवान बुद्धको धम्ममा अध्ययन गर्ने अवसर चाहिँ त्यति पाएनन्। उनी गाउँमा बस्थे, आफ्नै काम हुन्थ्यो, तर उनको मनमा चाहिँ थियो रहेछ यस्तो गर्न पाए हुन्थ्यो भने। र एक दिन मसँग भेटेर भने, म भगवानको शरणमा त आएको छु, बुद्ध शासनमा म आएँ, तर मैले केही गर्न सकिनँ। अब मैले के गर्न पर्ला? म गाउँमा बस्ने मान्छे, मेरो आफ्नै जागिर छ उता, अब मैले गर्न सक्ने के हो त भनेर उनले भने। अब मैले एउटा ठठ्यौली पारामा के भन्यो भने, तिमीले गर्ने हो भने तिम्रो जीवनमा तिम्रो मन परेको कुरो के छ त्यो बुद्ध शासनलाई समर्पित गर भनी मैले यतिकै ठठ्यौली पारामा भनेको। तर उनको दुईजना छोरा थिए र जेठो छोरा चाहिँ बुद्ध शासनमा समर्पित गरे अथवा भिक्षु बनाइदिए हैन। त्यो त एउटा नमुना हो। भिक्षु बनाउनुपर्छ भन्ने पनि छैन। गृहस्थी भएर पनि भगवान बुद्धको शासन धान्नेहरू थुप्रै छन् अहिले हैन। त्यस्ता महान विद्वानहरू भएका छन्। उनीहरू सुट बुट टाई लाएर चाहिँ बुद्ध धर्मको चाहिँ ठुला विश्वविद्यालयमा गएर चाहिँ लेक्चर दिन्छन् उनीहरू हैन। त्यस्ता व्यक्तिहरू छन्। त्यसो पनि गर्न सकिन्छ। अथवा आफूले कमाएको आफ्नो पसिना 2 पैसा यसो खर्च गरेर भगवान बुद्धको शासनमा योगदान दिन पनि सकिन्छ। अथवा भगवानका वचनहरू छाप्नको लागि पनि हामीले मद्दत दिन सकिन्छ हैन। अथवा कसरी हुन्छ? आफूले सक्ने कुरो हो, नसक्ने कुरो त हामीले गर्न सक्दैनौँ। सक्ने जुन कुरो गर्नाले तपाईको जीवनमा त्यति अप्ठ्यारो पर्दैन,
हैन, त्यो ढङ्गबाट चाहिँ बुद्ध शासनलाई योगदान दिएको हुनुपर्छ। वा तपाईँ आफैले भगवान बुद्धको ज्ञान सिकेर आफ्नो परिवारलाई सिकाउन सक्यो भने त्यो झनै उत्तम भयो। त्यो पनि भगवान बुद्धको शासनलाई योगदान दिएकै हुन्छ। आफ्नो परिवारलाई सिकाउने, आफ्नो छिमेकीलाई सिकाउने, यस्तो रहेछ है भगवान बुद्धको शासन, यस्तो रहेछ है भनेर सिकाउने, त्यो पनि ठुलो कुरो हो। वा आफूमा त्यस्तो धम्म देशना गर्ने दक्ष क्षमता छैन भने त्यस्ता दक्ष क्षमता भएका कल्याण मित्र गुरुहरूलाई आफ्नो गाउँघरमा बोलाएर एउटा शिविर खडा गरेर यसो एउटा आयोजना गरेर 2 पैसा खर्च गरेर त्यहाँ भेला हुने व्यक्तिहरूलाई एउटा थोरै भए पनि तातो पानी भए पनि पिलाएर धम्म देशना सुन्न लगाउने, त्यो पनि ठुलो कुरा हो। यो कसरी हुन्छ? वा बौद्ध तीर्थस्थान घुम्न जाँदाखेरि कतिपय व्यक्तिहरू जान सक्ने हैसियत हुँदैन। उनीहरूले यसो यताउता सकेमा आफूले नसकेमा यताउता हार गुहार गरेर 2 पैसा उठाएर तिमीहरू पनि घुम्न जाऊ, भगवान बुद्धको पवित्र चार धाम भनौँ न, घुमेर आऊ भनेर मद्दत पनि गर्न सकिन्छ। जस कसरी सकिन्छ? आफूले केही न केही भगवान बुद्धको शासनमा योगदान दिनुपर्छ, हैन? अनि मात्रै बुद्ध शरणमा गच्छामि, धर्म शरणमा गच्छामि, सङ्घ शरणमा गच्छामि भन्ने कुरा चाहिँ साँच्चीकै भएको हुनेछ। र त्यति मात्रै भनेर चुप लाएर बस्यो, आफ्नो खायो पियो सुत्यो खतम भयो भने त त्यसले खासै केही अर्थ ल्याउँदैन, हैन? तपाईँले आफ्नो बालबच्चालाई बेसरी पैसा खर्च गरेर पढाउनुहुन्छ नि, त्यो किन पढाएको भन्दाखेरि भोलि उसले त्यो पढाएको सम्पत्ति भन्दा पनि बढी सम्पत्ति कमाओस्, वा भोलि ऊ चाहिँ एकदमै नाम चलोस् भनेर नै खर्च गरेको हो नि त। होइन भने त उसलाई त्यो पढ्नुको लागि मात्रै खर्च गरेको त होइन। पढिसकेपछि पाउने के हो, त्यसको उपलब्धि के हो, त्यसको लागि उद्देश्य राखेर पो अनि खर्च गरेको हुन्छ नि त। त्यसरी हामी भगवान बुद्धको शरणमा आइसकेपछि यी कुराहरू बुझ्न नितान्त जरुरी छ। हेर्नुहोस् त, बेलैमा हामीले यी कुराहरू गर्न पाएको हो भने आज हाम्रा भगवान बुद्धका अनुयायीहरू भगवान बुद्धको यो पवित्र शासन छोडेर जाने थिएनन् होला, हैन? केही न केही राम्रै भइरहेको हुन्थ्यो होला। र अब अर्को एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि भगवानको शासनमा अब अहिले अधिकांश बुद्ध वचनहरू र बुद्ध वचन परम्परासँग सम्बन्धित ग्रन्थहरू अधिकांश हामीले नबुझ्ने भाषामा छन्, हैन? यसो पढ्न चाहेर पनि अलिक पढ्न अप्ठ्यारो छ। हुन त केही कुराहरू इङ्ग्लिसमा उल्था भइसकेका छन्, त इङ्ग्लिसबाट बुझ्न पनि यति सजिलो छैन, हैन? कि त आफ्नो राम्रै इङ्ग्लिस भाषामा राम्रै पहुँच भएको हुनु पर्यो, तब मात्रै बुझ्न सकिन्छ। र इङ्ग्लिसमा उल्था गरेका किताबहरू अलिक महँगा हुन्छन्। उनीहरूले चाहिँ डलरको हिसाबले बेच्ने भएकोले हामी जस्तो सामान्य नेपालीहरूले धार्मिक किताबलाई खर्चिलो ढङ्गले हामीले किन्न सक्दैनौँ। त्यस्तो किन्ने बानी छैन हाम्रो। सकेसम्म हामी सित्तै पाउन चाहन्छौँ, हैन? नभए सस्तोमा पाउन चाहन्छौँ। त्यसकारण अब यो भगवान बुद्धका वचनहरू पनि आफूले बुझ्ने भाषामा, सकेमा आफ्नो मातृभाषामै, हैन? जस्तो अब तामाङ हो भने तामाङ भाषामा नै, गुरुङ हो भने गुरुङ भाषामा नै, हैन? शेर्पा हो भने शेर्पा भाषामा नै भयो भने त झनै सुनमा सुगन्धै हुन्छ। तर त्यतिसम्म नभए तापनि अहिलेलाई कमसेकम यो बुझ्ने यो खस भाषामा भए तापनि हामीले यो बुद्ध वचनहरू चाहिँ छिटोभन्दा छिटो, हैन, यो बुझ्ने भाषामा निकाल्न नितान्त जरुरी छ। यो यतिकै निस्किँदैन, यसको लागि प्राज्ञिक, हैन, ज्ञानको आवश्यक, ज्ञानी विद्वान व्यक्तिहरूको आवश्यक पर्छ।
केही आर्थिकको आवश्यक पर्छ, यो सबै कुरोको आवश्यक पर्छ। त्यसकारण यस्तो ठाउँमा पनि हामीले केही योगदान दिन सक्यो भनेदेखि त्यो ठुलो कुरो हो। र यसरी अनुवाद गरिसकेका पुस्तकहरू, जस्तै दोमाङ पुस्तक नेपालीमा आइसकेको छ, अन्य केही पुस्तकहरू पनि आइसकेको छ, अरू पनि आउँदैछन्। यी पुस्तकहरूलाई तपाईँले लिएर धम्मदानको रूपमा गाउँ गाउँमा गएर तपाईँले यसलाई दान दिन पनि सक्नुहुन्छ, धम्मदानको रूपमा। तसर्थ यी पुस्तकहरू धेरै महत्त्वपूर्णका छन्। अहिले थेरवादकै भए तापनि केही बुद्ध वचनहरू नेपाली भाषामा आइसकेका छन्, त्यसलाई पनि तपाईँले यसो हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तर एउटा कुरा हाम्रो परम्परामा, यो हिमाली बौद्ध परम्परामा के छ भन्दाखेरि बुद्ध वचन सिधै पाठ गरिन्छ, तर त्यसलाई बुझ्नको लागि चाहिँ शास्त्रको मद्दत लिनुपर्छ अरे भन्ने एउटा परम्परा छ। बुद्ध वचन हेरेर सिधै बुझ्नको लागि त कमसेकम पनि तपाईँ दर्शन मार्गमा पुगिसकेको हुनुपर्छ, तब मात्रै तपाईँले बुद्ध वचन सिधै हेरेर त्यसको गहन विषयलाई बुझ्न सक्नुहुन्छ। अन्यथा फेरि बुझाइमा तलमाथि पर्न जान सक्छ, किनभने भगवान बुद्धले एउटा व्यक्ति मतलब एउटै ढङ्गले मात्रै प्रवचन दिनुभएको छैन, त्यहाँ विभिन्न एङ्गलबाट प्रवचन दिनुभएको छ। र अनपढ भैँसी हेर्ने गोठालोदेखि लिएर र डाँका मान्छे हत्या गर्ने हत्यारादेखि लिएर एउटा वेश्यावृत्ति जस्तादेखि लिएर एउटा महान विद्वान पण्डितदेखि लिएर एउटा एकदमै शक्तिशाली भएका राजाहरूदेखि लिएर एउटा चाहिँ साधु सन्यासीदेखि सबैलाई भगवान बुद्धले चाहिँ धम्म देशना गर्नुभएको छ। र ती व्यक्तिहरूको विभिन्न सोच विचार फरक फरक भएको कारणले नि बुद्ध वचन पनि कतिपय कुराहरूमा अलिक फरक फरक ढङ्गले दिएको पाइन्छ। त्यसो भएकोले सबैमा एउटै अर्थ लाग्छ भन्ने पनि छैन। त्यसैले ती भगवान बुद्धका वचनहरू सजिलैसँग बुझ्नको लागि अनि शास्त्र जुन भगवान बुद्धको शुद्ध परम्पराबाट आएको शास्त्रको मद्दत लिएर मात्रै बुद्ध वचनलाई सही ढङ्गसँग बोध गर्न सकिन्छ। तर पनि केही सूत्रहरू त्यति गाह्रो छैन, सिधै बुद्ध वचनलाई हेरेर बोध गर्न सकिने खालका सूत्रहरू पनि छन्, नभएका होइनन्। तर पनि यसको जुन एउटा गहन विषयको कुरा आउँछ, जस्तो एउटा चाहिँ अनात्माको कुराहरू आउँछन्, शून्यताका कुराहरू आउँछन्, हैन, चार आर्य सत्यका कुराहरू आउँछन्, 37 बुद्धिपाक्षिक धर्मका कुराहरू आउँछन्। यस्ता गहन विषयहरू चाहिँ अलिकति शास्त्र ग्रन्थको सहयोग लिएर मात्रै हामी त्यसको निष्कर्षमा पुग्न सक्छौँ भन्ने एउटा परम्परा छ। र अहिले पनि हिमाली बौद्ध परम्पराहरूमा बौद्ध शिक्षा उच्च शिक्षालयमा अध्ययन गर्दाखेरि सिधै बुद्ध वचनलाई अध्ययन अध्यापन गर्ने चाहिँ थोरै मात्रै हुन्छ, केही सूत्रहरू मात्रै त्यसरी गराइन्छ। तर अधिकांश अध्ययन अध्यापन चाहिँ शास्त्रबाटै हुन्छ। जुन शास्त्र चाहिँ आचार्य नागार्जुनले रचना गर्नुभएको, आर्यदेव, असङ्ग, वसुबन्धु लगायतका विद्वानहरू, बौद्ध विद्वानहरूले रचना गरेको शास्त्रको माध्यमबाट नै बुद्ध वचनलाई बुझ्ने र बुझाउने काम, सिक्ने र सिकाउने काम जस्ता कुराहरू अध्ययन अध्यापन गराइन्छ, होइन? हो, त्यो भयो। त्यसकारण तै पनि तपाईँले अब कतिपय सूत्रहरू नेपाली भाषामा उल्था भइसकेका छन् भने यसो हेरेर केही न केही त बुझिन्छ, होइन? सबै नबुझ्यो पनि केही न केही त बुझिन्छ। र तपाईँको बाबा आमाहरू कतिपय अनपढ होलान्, कतिपय पढाइ लेखा भएर पनि आँखाको कमजोरी भइसकेको होला, उहाँहरूलाई पनि तपाईँले गएर सिधै
पाठ गरेर पढेर सुनाइदिनु भयो भने त्यो पनि बुद्ध शासनलाई योगदान दिएको नै हुनेछ, हैन? त्यसकारण जोस कसरी हुन्छ, हामीले बुद्ध शरणम गच्छामी भइसकेपछि भगवान बुद्धको शासनलाई हामीले केही न केही योगदान दिनैपर्छ। यो हाम्रो एउटा जिम्मेवारी हो, यो जिम्मेवारीलाई वहन गर्नुपर्छ। यति भन्दै अब आज हामी अलिकति ध्यानको बारेमा म थोरै बताउन चाहेँ। सबैले ध्यान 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 भन्दै भन्छन्। हिजो आज एकदमै यो त एकदमै स्वदेश विदेश सबै ठाउँमा ध्यानको बारेमा खुब चर्चा हुन्छ। बौद्ध धर्ममा मात्रै नभएर अन्यमा पनि ध्यानहरू योगहरू भने खुबै चर्चा भइरहेको देखिन्छ। तर भगवानको सम्यक मार्गमा ध्यानको कुरा गर्नुपर्दाखेरि दुई किसिमका ध्यान हुन्छन्, समथ अनि विपස්සना। विपස්සना पाली, विपश्यना संस्कृत, भोट भाषामा सिने अनि लाक्थौं। र यो नालन्दा बौद्ध परम्परा अनुसार चाहिँ हुन त अब हिजो आज समथ त्यति नगइकन सिधै विपස්සना सिकाउने पनि गर्दा रहेछन्। अहिले थुप्रै ठाउँमा विपස්සना सेन्टरहरू खोलेका छन्। हाम्रा कल्याण मित्र सत्यनारायण गोयङ्काजीको धेरै थुप्रै सेन्टरहरू छ, नेपाल मात्रै होइन विश्वमै छ। त्यहाँ चाहिँ 10 दिनको शिविर राखिँदो रहेछ। 2 दिन जति चाहिँ आनापानसति सिकाएर सिधै हैन विपස්සनामा त्यहाँ लाने यस्तो विधि पनि रहेछ। तर यता नालन्दा बौद्ध परम्परामा चाहिँ यो कसरी सिकाइन्छ त भन्दाखेरि सबभन्दा पहिला समथ सिकाइन्छ। समथ सिकाएर समथ अब यसमा चित्तको 9 अवस्था सम्नेप्य थप्गु, चित्तलाई एकाग्रत स्थिरता पार्ने 9 उपाय भन्ने हुन्छ। त्यो 9 उपायमा पुगिसकेपछि अनि मात्रै विपස්සनाको सुरुवात प्रारम्भ गरिन्छ। यस्तो हो। र 37 बोधिपाक्षिक धर्मको हिसाबले भन्ने हो भने विपස්සना चाहिँ साँच्चीकै भगवान बुद्धको धर्ममा त्रिरत्नको शरण गमन नगएका व्यक्तिहरूलाई सिकाउने चलन छैन, हैन? 37 बोधिपाक्षिक धर्मको अभ्यास साधना गर्दाखेरि सबभन्दा पहिला सतिपट्ठान, हैन, स्मृति प्रस्थान जुन सम्भार मार्गमा नै यो सिकाइन्छ। अब सम्भार मार्गमा प्रवेश गर्नको लागि त अब कि त तपाईँ श्रावकयानी हुनु पर्यो, कि तपाईँ महायानी हुनु पर्यो, हैन? अरूबाट त सम्भार मार्गमा प्रवेश गर्ने उपाय छैन। त्यो हुनुको लागि तपाईँ चाहिँ भगवान बुद्धको चाहिँ बौद्ध अनुयायी हुनु पर्यो। बुद्ध शरण गच्छामि, धर्म शरण गच्छामि हुनु पर्यो। खास गरी परम्परामा चाहिँ त्यस्तो छ। तर अहिले सबैको लागि खुल्ला गरेर हाम्रा गोयङ्काजी उहाँको ठुलो योगदान छ। सबैलाई खुल्ला गरेर विपස්සना सिक्नलाई बौद्ध मार्गी बन्नु नै पर्छ भन्ने छैन भनेर सबैलाई खुल्ला गरेर सिकाउनु भयो। राम्रो हो, त्यो पनि एक किसिमले राम्रो हो, हैन? तर यता अहिले हामीले सिकाउने तरिका चाहिँ सबभन्दा पहिला तपाईँ सम्भार मार्गमा प्रवेश गरेको हुनुपर्छ। सम्भार मार्गमा कि त श्रावकयानको या त महायानको सम्भार मार्गमा प्रवेश गरिसकेपछि अनि तपाईँले समथ सिक्नुपर्छ। समथ ध्यान अब यसरी अनलाइनबाट सिकाउने यति सजिलो अलिक छैन। अब अहिले यो कोरोनाको महामारी आइरहेको बेलामा भेटेरै सिकाउनु पनि यति सजिलो छैन। तर मोटामोटी हिसाबले हामीले यसो बताउन सकिन्छ। तपाईँ समथ गर्न चाहनेहरूले आफ्नै घरमा बसेर गर्न सक्नुहुन्छ। त्यसकारण सबभन्दा पहिला समथ ध्यान सिक्नको लागि अब चाहे त्यो श्रावकयानी होस्, चाहे त्यो महायानी होस्, चाहे वज्रयानी होस्, सुरुमा त आनापानसति नै हो। सबैले सिक्ने नै आनापानसति हो।
आनापानसति श्वास प्रश्वासको समता ध्यानलाई प्रारम्भ गर्नुपर्छ। समता सिद्ध गर्नको लागि, त्यही नै समता होइन, फेरि समता सिद्ध गर्नको लागि श्वास प्रश्वास हैन आनापानसतिबाट चाहिँ प्रारम्भ गर्नुपर्ने हुन्छ। अब यसको लागि शारीरिक अवस्था आसनको पनि आवश्यक पर्छ। अब सकेमा त तपाईले भगवान बुद्ध बसिसकेर वज्र आसन गरेर ढाड सिधा गरेर बस्न सक्यो भने त सुनमा सुगन्धै भइगयो क्यारे, छिटोभन्दा छिटो समता प्राप्त हुन्छ। यदि त्यसरी बस्न नसके तापनि खुट्टाको घुँडाको समस्या छ भने कुर्सीमै बसेर भए तापनि हैन, पलेटी कसेर बस्न नसके तापनि ढाडको हाडलाई चाहिँ सिधा पारेर बस्नुपर्ने हुन्छ। किनभने ढाडको हाड सिधा बन्छ, अब कतिको वृद्ध भइसकेपछि हाड कुप्रिसकेको हुन्छ, कुप्रिसकेको फेरि सिधा पार्न पनि गाह्रो हुन्छ। त्यसकारण कुप्रिसकेकोहरूले पनि अब आफूले कहाँसम्म सिधा पार्न सकिन्छ त्यतिसम्म हैन सिधा पारेर बस्ने कोसिस गर्नुपर्छ। अनि श्वास प्रश्वास बस्नुभन्दा पहिला त्रिरत्नको शरणमा जाने। अब यता माया हो भने बुद्धिचित्त उत्पाद गर्ने, यसको लागि एउटा साङ्घिक छेदाङ भन्ने पाठ छ, यसलाई 3 पल्ट पाठ गर्ने हैन। त्यहाँबाट सिद्धि आसन ग्रहण गरेर हैन सुरु प्रारम्भ गरिहाल्ने। प्रारम्भ गर्नुभन्दा पहिला सासलाई आराम दिने। सास सुहा सुहा भइरहेको, थकित भइरहेको त्यस्तो बेलामा गर्नु हुँदैन ध्यान। सासलाई आफ्नै अवस्थामा आराम दिने हैन। चाहे 1 मिनेट लाग्ला, 2 मिनेट लाग्ला हैन। सासलाई आराम दिनलाई कन्जुसी गर्नु हुँदैन, सासलाई आराम दिनुपर्छ। जब सास नर्मल अवस्थामा आयो, एउटा प्राकृतिक अवस्थामै चल्न थाल्यो भने अब आनापानसतिको ध्यान गर्ने त्यति गाह्रो सजिलो छ। किनभने ध्यान भनेको कुरा अब शरीर र वचनको काम छैन क्यारे, मनको मात्रै काम हो। अनि समथामा अनि खुलस्त गरेर अनि यो नाकको पलतिर हेर्ने भनेपछि अब आफ्नो मनले हेर्ने, आँखाले हेर्नु होइन। आँखाले त अब नाकको यति हेरेको हुन्छ, मनले चाहिँ नाकको पलतिर हेर्ने। हेर्दाखेरि त्यहाँ तपाईँले देख्नुहुन्छ, महसुस गर्नुहुन्छ, सास आएको गएको महसुस गर्नुहुन्छ। अरू मनमा जेसुकै परिकल्पनाहरू खेले तापनि यहाँ मनले यहाँ हेर्ने चाहिँ बिर्सन हुँदैन, यहाँ हेर्ने कुरा चाहिँ बिर्सिनु हुँदैन है। यसरी तपाईँको तन मन सारा कुराहरू यहाँनिर ठ्याक्क फोकस गर्ने, यहाँ फोकस गरेर सर्लक्कै हेर्ने हैन। सास आएको गएको, सास आउँदाखेरि के भयो, चिसचिसो भयो कि त्यसले पनि महसुस गर्ने। सास फ्याँक्दा के भइरहेछ, तातो भयो कि त्यसले पनि महसुस गर्ने। जे भइरहेछ त्यति महसुस गर्ने, आफूले बुट्टा भरेर नहेर्ने, त्यहाँ प्रकृतिको नियममा जे भइरहेछ त्यही हेर्ने। यसरी तपाईँले पहिला नै 5 मिनट जति चाहिँ म बस्छु भन्ने सोचेर समयलाई तोकेरै, कि अगाडि घडी राखेर हुन्छ कि कसरी हुन्छ जस तोकेरै यसरी तपाईँले अरू केही नसम्झेर मात्र सासलाई यो नाकको पालको वरिपरि मात्रै ध्यान दिएर हेर्ने। त यो हेराइ तपाईँले केही दिन गर्नुपर्छ। 1 दिन हुन्छ कि 2 दिन हुन्छ, 3 दिन होइन। दिनको अब तपाईँले कतिसम्म सक्नुहुन्छ, 5 मिनट। आज 5 मिनट गर्नुभयो भने भोलि 10 मिनट गर्नु होला, भोलि 10 मिनट गर्नुभयो भने पर्सि 15 मिनट गर्नु होला। यस्तो किसिमले मनलाई होइन यताउता जान नदिएर, मन त भाग्नु खोज्छ नि त, मन त एकदम भाग्नु खोज्छ, त्यति बेला थाहा हुन्छ। अहिले थाहा हुँदैन। ध्यान नगरेको अवस्थामा मन भाग्नु खोजेको थाहा हुँदैन। ध्यान गरेपछि बल्ल थाहा हुन्छ कि मन भाग्नु खोजिरहेको छ। तर भाग्न खोज्छ, भाग्ने काम त्यसको हो, ल्याएर थपक्क यहाँ राख्ने काम तपाईँको हो हैन। त्यसकारण म ध्यान गर्ने व्यक्ति हो, मैले ध्यान गर्नु छ
यो मन त भाग्छ। यदि मन नभाग्ने हो भने ध्यान गर्नै पर्दैन थियो, मन भाग्ने भएर ध्यान गर्नु परेको हो भन्ने पनि अलिकति मनमा ल्याउनु पर्यो। अनि यो सकिन्छ, किनकि भगवान् बुद्धबाट आज्ञा भएको छ यो सकिन्छ भनेर, यो ध्यान सक्सेस हुन्छ भनेर। त्यसतर्फ पनि अलिकति आफूले मद्दत लिएको जस्तो गर्नु पर्यो। ठ्याक्कै यहाँ सास राखेर थपक्क बस्ने, आनन्द आएर, होइन? जे सुनिन्छ सुन्यो सक्यो, जे देखियो देखियो सक्यो, जे स्वाद पायो पायो सक्यो। त्यसको पछाडि नभाग्ने मन चाहिँ हरदम, हर क्षण, हर पल, 5 मिनट किन नहोस् त्यतिको लागि भए पनि यहाँ थपक्क राख्ने। एवं प्रकारले समर्थ तपाईँले सुरु गर्न सक्नुहुन्छ, सुरुवात। अनि बिस्तारै मनलाई तपाईँले देख्न थाल्नुहुन्छ, मन कतिको तीव्र गतिमा भाग्छ महसुस गर्न सक्नुहुन्छ। त्यसले भाग्छ, फेरि बिस्तारै ल्याएर ठ्याक्क राख्यो, फेरि भाग्छ, बिस्तारै ल्याएर त्यहाँ राख्यो, फेरि भाग्छ। कहिलेकाहीँ ल्याउन गाह्रो हुन्छ, धेरै गाह्रो भयो भने छोडिदिनुहोस्, नसमाउनुहोस्। तर कहाँ कहाँ जान्छ त्यो मन हेर्नुहोस्। जब हेर्न थाल्यो त्यो दूर भाग्दैन, फेरि थपक्क ल्याएर त्यहाँ राख्नुहोस्। जबरजस्ती गर्नु हुँदैन। यस्तो किसिमले बिस्तारै तपाईँले प्रारम्भ गर्नुहोस्, अनि अगाडि बढ्नुहोस्। अनि राम्रो हुँदै गइरहेको छ भने अनि यसो पछि फोनबाट पनि तपाईँले मसँग सम्पर्क राख्न सक्नुहुन्छ। त्यसको अगाडि अब समर्थ ध्यान अगाडि कसरी बढ्ने, होइन? स्टेप बाई स्टेप बढ्नुपर्ने हुन्छ। अनि यसो अगाडि बढ्दै गएपछि अनि समर्थ धेरै टाढा हुँदैन, अनि समर्थ लाभ हुनसक्छ। साँच्चीकै राम्रैसँग उसको शारीरिक अवस्था, मानसिक सन्तुलता राम्रै छ भने त केही महिनाभित्र नै प्राप्त पनि हुनसक्छ। तपाईँले पूर्व जन्ममा समर्थ राम्रो गर्नुभएको छ भने अहिले समर्थको यो कुरा सुन्दाखेरि नै समर्थ लाभ हुनु पनि सक्छ। त्यो भन्न सकिँदैन, त्यो व्यक्ति अनुसार हुने कुरो हो। र कहिले पनि समर्थ नगरेकोहरूको लागि त अब अलिकति मेहनत नै गर्नुपर्छ, होइन? केही महिना नै लाग्न सक्छ। यसरी समर्थ केही हदसम्म राम्रो हुँदै गएपछि अनि त्यसपछि सती पठानको माध्यमबाट अनि विपස්සना गर्ने हो, होइन? यसरी जानु पर्ला। एवं प्रकारले अनि यी ध्यानका कुराहरू भोलि पनि हामी अलिकति छुनेछौँ। अनि ध्यान गर्दाखेरि आउने विघ्न बाधाहरूलाई कसरी हटाउने उपायलाई कसरी अपनाउने, के कस्ता अनुभूतिहरू जागेर आउने गर्छन् ध्यानमा, त्यसलाई कसरी सम्हाल्ने, कसरी स्वीकार गर्ने, होइन? यी सारा कुराहरू आउन सक्छन्। तपाईँले सोच्दै नसोचेको घटनाहरू पनि समर्थ ध्यानमा त्यो घटना घट्न सक्छ। त्यसलाई कसरी चाहिँ, होइन, लिने भन्ने कुराहरू क्रमशः हामी भोलि पर्सि निकोर्सि भन्दै जानेछौँ। र आज छोटो प्रवचन चाहिँ यसरी समर्थ ध्यान गर्दै गएपछि, विपස්සना ध्यान गर्दै गएपछि, होइन, तपाईँलाई समर्थ प्राप्त हुन्छ, विपස්සना प्राप्त हुन्छ। समर्थ प्राप्त भएपछि शरीर कपास जस्तै हल्का भएको महसुस भएर आउँछ। चित्त पनि एकदम आरामसँग, होइन, सजिलैसँग ध्यानको कर्मस्थानमा टिकाएर ध्यान गर्न सकिन्छ। यसरी गर्दै गएको अवस्थामा जब प्रथम भूमि बोधिसत्वको, होइन, भूमि लाभ हुन्छ अनि त्यो व्यक्ति जन्म जरा व्याधि मरणबाट मुक्त हुन्छ। अबदेखि कहिल्यै पनि जन्मनु पर्दैन, कहिल्यै पनि। अब यता फेरि एउटा कुरो छ, फेरि कहिल्यै पनि जन्मनु नपर्ने अलाप पनि हो त भने त्यस्तो पनि होइन। फेरि धुवाँ बिलास गरी, आगो निमेर धुवाँ बिलास गरी बिलाउनु पनि होइन। तपाईँले चाहेमा जन्मनु सक्छ। तपाईँले अरूको हितको लागि, अरूलाई मद्दत दिनुको लागि तपाईँसँग त्यस्तो करुणा जाग्यो भने आफू खुसीले जन्म लिनु पनि सक्छ। तर अहिले जस्तो आफू खुसी बिना कर्म र क्लेशको हावाको बसमा परेर
जन्मनु चाहिँ पर्दैन। यो प्रथम भूमि प्राप्त भइसकेपछि है तपाईलाई जन्मन मन लागे जन्मने, जन्मन मन नलागे नजन्मे पनि भयो रे। त्यस्तो अवस्थामा पुगिन्छ यो बोधिसत्वको प्रथम भूमि लाभ गरिसकेपछि। यस्ता गुणहरू त कति हो मैले त यो भर्खर भन्न सुरुवात मात्रै गरेको छु। अहिले पनि यस्ता भूमि प्राप्त गरेका व्यक्तिहरू अहिले पनि छन् भन्न सकिन्छ। तर उनीहरूले मैले भूमि प्राप्त गरेँ भनेर भन्दैनन्, यो भन्ने कुरो पनि भएन। तर उनीहरूले त्यस्ता भूमि प्राप्त गरेर अरू प्राणीहरूको हित गरिरहेका हुन्छन्। यस्ता कति छन् हैन? त्यस्तो अवस्थामा पुग्न सकिन्छ। यस्तो चोला हो यो मानव चोला भनेको हैन? यो मानव चोला भनेको खायो पियो सुत्यो सक्यो मात्रै होइन। यो मानव चोला भनेको यस्ता त्यो महत्त्वपूर्ण कार्यहरू गर्न सक्ने क्षमता भएको चोला हो। त्यसैले नै भगवान बुद्धले देवताको चोला भन्दा पनि मान्छेको चोला उच्च छ भनेर भन्नुभएको कारण यो पनि हो हैन? हो यस्तो गरेर चाहिँ क्रमशः हामीले ध्यानको साधनालाई अगाडि बढाउँदै गएपछि अनि जबरजस्ती हामीलाई भव संसारमा हैन हुत्याइदिने कर्म क्लेशहरू मनबाट हट्दै जानेछन्, पातानिँदै जानेछ। अनि डर भय त्रासहरू हट्दै जानेछन् हैन? मृत्यु नै आए पनि के पनि फरक परेको छैन। उसको लागि त मृत्यु भनेको त एउटा पुरानो फुलबारीलाई छोडेर नयाँ मग बास्न आएको फुलबारीमा गए सरह हुनेछ। आनन्दै आनन्द हुनेछ। त्यस्तो अवस्थामा पुगिन्छ। अब यी चिजहरू बाहिर दोकानमा किनेर पाउने कुरो पनि भएन। अर्कोले मागेर ल यो तँलाई हो भनेर दिने कुरो पनि भएन। यो त हाम्रो अहिले यही मनबाटै उत्पत्ति गर्नुपर्छ। यही मन अहिले यहीँ भएको हैन? यही मनबाट उत्पत्ति गर्ने कुरोहरू हो। यो मनमा यस्ता बिउहरू छन् जसलाई बुद्धको बिउ भनिन्छ। त्यसलाई त्यो बिउ अहिले यही छ हैन? चाहेमा तपाईँले यसलाई उत्पत्ति यो बिउलाई उमार्न सक्नुहुन्छ। अलिकति मेहनत त गर्नुपर्छ, त्यति मात्रै नै हो। तसर्थ धेरै महत्त्वपूर्ण कुरा छ। हस् त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। हामीले अलिकति धम्मदेशनाको समयलाई छुट्याएका छौँ। केही कारणवश यो छुट्याउन म विवश छु। तर धम्मदेशना चाहिँ भइ नै रहन्छ। तपाईहरूलाई यस सम्बन्धमा केही प्रश्नहरू छ भने यही फेसबुकको मेसेन्जर माध्यमबाट प्रश्न पनि राख्न सक्नुहुन्छ। अनि मैले जानेको छ भने म आफैले उत्तर दिन्छु। अनि यदि मैले जानेको छैन भने पनि अहिले पनि त्यस्ता महान कल्याण मित्रहरू जीवित हुनुहुन्छ। उहाँहरूसँग सोधपुछ गरेर पनि हामीले उत्तर पाउन सकिन्छ। हस् त यति भन्दै पुण्य परिणामना गरौँ। सोनम दिए थम्जे शिव ये थम्ने ये पे दाना भम्जे ने केगा नाचे बालों ठुपाय सिपे सोले डोवा डोलो वराइशु।